नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो सदस्यता नवीकरण गरेको विषय, त्यो खबर सार्वजनिक भइसकेपछि त्यसको पक्ष विपक्षमा एक प्रकारको तरङ्ग क्रिया प्रतिक्रियाहरू आए। तर एमाले उक्त कुरामा स्पष्टीकरण दिँदै त्यस्तो सदस्यता नवीकरणको विषय नभएको र त्यसको साथसाथमा यो विषयमा चाहिँ भोलि यदि राष्ट्रपतिले अभिभावकत्व त्यो प्रदान गर्न चाहेको खण्डमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो एमालेबाटै हुने त्यो विश्वास पनि व्यक्त गरिराखेका, त्यो तरिकाले पनि कुराहरू आइराखेको छ। खास गरी आज हामी यही विषयमा, यो विषय किन यति चर्चामा छ, एमालेभित्र पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रवेश गराउने अथवा सदस्यता नवीकरण गर्दै नेकपा बिउताउने सम्मको फेरि त्यो चर्चा पनि चलिराखेको खण्डमा यी चर्चाहरू कति हल्ला, कति यथार्थ निकट छन्, त्यसको साथसाथमा एमाले पछिल्लो समय सरकारमा पनि बस्ने र बजेटलाई लिएर जे जति अहिले प्रतिक्रिया दिइराखेको छ, यसमा पनि एकातर्फ सरकारमा पनि रहने, जिम्मा पनि नलिने भन्ने कोणबाट पनि प्रतिपक्षले प्रश्न उठाइराखेको छ। यसमा पनि एमालेको रणनीति के हो, यिनै प्रश्नको जवाफ आजको यस कार्यक्रम मार्फत हामी खोज्नेछौँ र यी प्रश्नको जवाफको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता रश्मि आचार्यलाई। यसलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब अहिले निकै दुई तिन दिन पछि एउटा खबर सार्वजनिक भयो पहिला कि पूर्व राष्ट्रपतिले आफ्नो सदस्यता नवीकरण गर्नुभयो, उहाँ पहिला एमालेकै नेता हुनुहुन्थ्यो, राष्ट्रपति हुनुभयो, त्यसको झन्डै दुई तिन दिनपछि एमाले होइन त्यस्तो भन्ने तरिकाले पनि कुराहरू आइराखेका छ। यो सम जसरी विकसित भयो, जसरी खबर आयो, त्यसपछि यहाँहरूले जसरी खण्डन गर्नुभयो, यो के भाव हो यो बताइदिनुहोस् त। अब सम्माननीय पूर्व राष्ट्रपतिज्यूको सन्दर्भमा अब किन यो विषयलाई यति धेरै उछालिएको छ, अब त्यो उछाल्ने पङ्क्तिसँग नै सोध्नु पहिलो कुरा उपयुक्त हुन्छ भन्ने लाग्छ। दोस्रो, पार्टीभित्रको र उहाँको राजनीतिक सक्रियताको सन्दर्भको जुन कुरा छ, हिजो नेकपा एमालेको उपाध्यक्ष भएर नेकपा एमालेको पार्टी पङ्क्ति निर्माणमा अगुवाई गरेर हनिमा सङ्घको आन्दोलनदेखि त्यो नेतृत्वमा स्थापित भएर सम्माननीय राष्ट्रपतिको जिम्मेवारीमा अथवा गणतन्त्र स्थापना पछाडिको पहिलो महिला राष्ट्रपतिको रूपमा जुन विद्यादेवी भण्डारी निर्वाचित हुनुभयो, त्यसले हामी सबैलाई गौरव बनाएकै क्षण हो। यद्यपि अब अहिले अब उहाँ सक्रिय राजनीतिमा आउने नआउने अथवा उहाँको पार्टी संस्था रेन्यू भएको नभएको विषयमा मलाई लाग्छ तिन चारवटा पाँचवटा सन्दर्भ यसका निम्ति केलाउनु आवश्यक छ जस्तो लाग्छ। नवीकरण भएको हो कि होइन त्यो चाहिँ मैले प्राप्त गरेको जानकारी अनुसार हिजो सङ्गठन विभागको सचिवले पनि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभएको थियो, उहाँले आजको मितिसम्म नवीकरण गर्नुभएको छैन। अब हामीले पाउने आधिकारिक स्रोत त्यही हो, मुख्य जानकारीको केन्द्र त्यही हो, केन्द्रको सङ्गठन विभागले जे भन्यो त्यसैमा विश्वास गर्नुपर्छ। अब हिजो राष्ट्रपति हुनुपूर्व उहाँ पार्टीको उपाध्यक्ष भएको हुनाले उहाँको पार्टी संस्था थियो होइन, त्यस कारणले आज राष्ट्रपति भए पछाडि आजको अवस्थामा उहाँको पार्टी संस्था रेन्यू भएको छैन भन्ने नै मेरो बुझाइ हो। अब यो किन आइराखेको छ चर्चामा चाहिँ, यहाँलाई के लाग्छ त्यो चर्चा पछाडिको कारणहरू के होला? अब त्यही त मैले अघि भने, चर्चा गर्नेहरूले विभिन्न कोणबाट अब कुन मनसायले चर्चा गर्नुभएको छ उहाँहरूसँग नै सोध्नु चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ। तर मलाई के लाग्छ भने नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा एउटा व्यवस्थित हिसाबले, सुव्यवस्थित हिसाबले, अनुशासित हिसाबले र देशलाई गाइड गर्न सक्ने मुख्य पार्टीको रूपमा स्थापित भएको कुरा त्यो सत्य नै हो, किनकि धेरै घटनाक्रमहरूले त्यो पुष्टि गर्छ। आजको सन्दर्भमा पनि नेपाललाई राम्रो हिसाबले अगुवाई कसैले गर्न सक्छ भने त्यो समृद्धिको सवालमा होस्, चाहे राष्ट्रियताको अडानमा होस्, त्यो सम्भावना बोकेको पार्टी, राष्ट्रिय शक्ति निर्माण गर्ने सामर्थ्य भएको पार्टी कुनै हो भने नेकपा एमाले हो। अब नेकपा एमालेलाई अलि त्यहाँभित्र अलि विवाद छ, त्यहाँभित्र नेतृत्व पङ्क्तिमा चाहिँ अलि समस्या छ भन्ने कुरा स्थापित गराइदिएर अलि कमजोर बनाउन सकिन्छ कि भन्ने मनसाय पनि यसमा हुनसक्छ हुनसक्छ। किनभने अब नेकपा एमालेका विरुद्ध त अघिल्लो निर्वाचनको सन्दर्भमा पनि कति ठुलो घेराबन्दी थियो, किनकि नेकपा एमाले अरू जोसुकैले जितोस् नेकपा एमाले नजितोस् भन्ने खालको एक प्रकारको घेराबन्दी थियो नि। पछिल्लो घटनाक्रम अलिकति राष्ट्रिय राजनीतिमा केही फेरबदल आएर त्यो घेराबन्दी अलिकति तोडिएको अवस्था छ। यद्यपि कसरी नेकपा एमालेलाई कमजोर बनाउन सकिएला, कसरी नेकपा एमाले एकताबद्ध छैन भन्ने कुरा सन्देश दिन सकिएला, कसरी अहिलेको लिडरसिप
खास गरी नेपालको लिडरसिपहरूमध्ये त अहिले पार्टीहरूमा अलि विचार दिन सक्ने अलि आम जनतामा स्थापित आम जनतामा लोकप्रियको नेताको रूपमा स्थापित त नेकपा एमालेको अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ नि त्यस कारण उहाँलाई कसरी कमजोर बनाउन सकिन्छ भन्ने केही मनसाय हुनसक्छ भन्ने लाग्छ है मेरो अनुमान मात्रै हो फेरि अब यो किनभने अब चर्चा गर्नेहरूले किन यो चर्चा गरिरहेछन् त्यो भएर उनीहरूसँग नै अलि बेसी सोध्नु उपयुक्त होला भन्ने लाग्छ तर उहाँहरूका जुनसुकै प्रयत्नले पनि नेकपा एमाले कमजोर हुँदैन नेकपा एमालेको नेतृत्व जुन हिसाबले आम जनताको रूपमा स्थापित छ त्यही जगमा अझ बलियो भएर स्थापित भएर जान्छ नेकपा एमाले प्रति जुन आशा र भरोसा छ कुरा त्यसलाई खण्डित यो कुराले गर्न सक्दैन भन्ने लाग्छ मलाई जस्तो अहिले आइराखेको कुरा के छ भने जस्तो नेकपा एमालेको नेतृत्वलाई कमजोर भनेर यहाँले भन्नुभयो अथवा कमजोर बनाउने प्रयासस्वरूप यो चर्चाहरू आइराखेको छ तर कतै कतै नेकपा एमालेको वर्तमान नेतृत्वप्रति एक प्रकारको असन्तुष्टि देखा परिराखेको उहाँका निकटस्थहरूले त्यो अहिले महाधिवेशन चल्दै गर्दाखेरि त्यो अधिवेशनहरू जिल्ला जिल्लामा त प्रदेशमा चल्दै गर्दाखेरि पनि त्यो गुट नै बनाएर अगाडि बढिराखेको कोही ठाउँमा चाहिँ बेला बेलामा स्थगित हुनु परिराखेको र त्यो जो चाहिँ अहिलेको नेतृत्वसँग निकट रहेकाहरूको असन्तुष्ट समूह चाहिँ पूर्व राष्ट्रपतिलाई पार्टीभित्रभित्र आएर त्यसपछि चाहिँ स्थापित त्यो खालको चर्चा पनि छ कि त्यो यथार्थसँग कतिको निकट छ यो कुरा चाहिँ मा कुनै सत्यता छैन भन्ने लाग्छ किनकि हामीले पनि बारम्बार संवाद गरिरहेका छौँ यो अहिले चर्चा चलिरहेकै नेतृत्वसँग हामीले बारम्बार संवाद गरिरहेछौँ अब अर्को जहाँसम्म तपाईँले अघिल्लो सन्दर्भ जोड्नुभयो पार्टीभित्र कुनै पनि तहमा नेतृत्वमा आउनका निम्ति प्रतिस्पर्धा हुन्छ फेरि नेकपा एमाले त्यस्तो कम्युनिस्ट पार्टी हो जसले आफ्नो पार्टी प्रणालीभित्र सबैभन्दा पहिला त्यो त्यहाँभित्रको जनवादलाई प्रतिस्पर्धात्मक हिसाबले नेतृत्व स्थापित गर्नुपर्छ भन्ने मान्यता स्थापित गरेको हो अब जिल्ला जिल्लामा भएका त्यो निर्वाचनहरूलाई नेतृत्वमा आउन खोजेका प्रतिस्पर्धाहरूलाई जोडेर त्यो नेतृत्व असफल भयो नेतृत्वका विरुद्धको घेराबन्दी हो भन्ने अर्थ हुनु त त्यो सरासर गलत कुरा हो नेतृत्वले नचाहँदा त्यहाँ इलेक्सनै हुँदैन थियो नेतृत्वले नचाहँदा नेतृत्वले त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष जहाँ जहाँ जानुभयो जुन जुन उद्घाटन कार्यक्रममा जानुभयो तपाईँहरू सक्नुहुन्छ सबै मिलेर सबैभन्दा पहिला चाहिँ सर्वसम्मति गर्नुहोस् त्यो नै राम्रो उच्चतम प्रजातान्त्रिक अभ्यास हो भन्नुभएको छ यदि तपाईँहरूका बिचमा सहमति भएन भने तपाईँहरू स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् भन्नुभएको छ लिडरसिपले भन्ने एउटा अभिभावकले दिने अभिभावकको त रोल यही होइन र यो रोलमा त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कहीँ पनि चुक्नु भएको छैन जस्तो आइराखेको एउटा आइराखेको कुरा यसैमा जोडेर यहाँले जवाफ दिनुहोला जस्तो अहिले के भनिँदैछ भने त्यो अधिवेशनकै प्रदेशकै त्यसलाई जोडेर केन्द्रीय नेतृत्वसँग आगामी महाधिवेशनसम्म पनि त्यति धेरै असन्तुष्टि अथवा उहाँलाई चाहिँ चुनौती दिन सक्ने त्यो खालको छैन तर त्यसपछि स्थापित हुने नेतामा चाहिँ एक प्रकारको प्रतिस्पर्धा छ नेकपा एमालेभित्र र अहिले जो केन्द्रीय नेतृत्वको निकट रहेका छन् उनीहरू चाहिँ त्यही केन्द्रीय नेतृत्वकै बलमा चाहिँ त्यो गुट विस्तारमा लाएको कारणले गर्दाखेरि पार्टीभित्र एउटा त्यो निकै ठुलो फाटो आइराखेको छ गुटबन्दी चलिराखेको छ भन्ने कुरा चाहिँ छ कि अब यो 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 हो के भन्नुहोस् यो आफ्नो अनुकूल के भाष्य निर्माण गर्न सकिन्छ भनेर कतिपय होइन अपोनेन्टहरूबाट चालिएका केही कुत्सित मनसाय प्रेरित केही कुराहरू यी हुन सक्छन् यहाँहरूकै पार्टीका नेताहरूले नि बताइराख्नु भएको छ तर नेकपा एमाले भित्र आज तपाईँ हेर्नुहोस् सेन्ट्रल नेतृत्वमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्षको नेतृत्वको सन्दर्भमा कुनै विमति छैन आजको लिडरसिप कसले गरिरहेछ भन्दाखेरि त पार्टीको श्रद्धेय अध्यक्षले गरिराख्नु भएको छ त्यस कारणले विचारको नेतृत्व कसले गरिरहेछ भने उहाँले नै गर्नुभएको छ त्यस कारणले गर्दाखेरि नेतृत्वको सन्दर्भमा कुनै विमति छैन अब मानौ पार्टीभित्र अब अरू चाहिँ फर्दर नेतृत्वमा आउने सन्दर्भमा मलाई त के लाग्छ भने अब अबको चोटिको सन्दर्भमा पनि नेतृत्वमा आउने सन्दर्भमा पनि कुनै विमति नै छैन म कुनै विमति नै देख्दिनँ कुनै विमति नै देख्दिनँ पहिलो नेतृत्वमा छैन अब त्यस पछाडि दस वर्ष पछाडिको कुरा अहिले गरौँ अहिले नगरौँ दोस्रो भन्नाले मैले भने केन्द्रीय नेतृत्वमा अध्यक्षमै भएन कि त्यस बाहेक अरू पदाधिकारीमा चाहिँ हामीले अघिल्लो पटक नै देख्यौँ नि त नेकपा एमालेको चितवनको महाधिवेशनमा होइन पार्टीको श्रद्धेय अध्यक्ष अहिले निर्वाचित हुनुभयो केपी शर्मा ओली उहाँसँग प्रतिस्पर्धा गर्न भीमरावल कमाण आउनुभयो नि त भनेको पार्टीभित्र प्रतिस्पर्धाको ढोका त सबैका निम्ति खुल्ला छ नि इभन लिडरसिपमा पनि खुल्ला छ नि त्यस कारणले भोलि दोस्रो तहका नेताहरूको बिचमा प्रतिस्पर्धा हुन सक्दैन मलाई यस्तो लाग्दैन हुनसक्छ आज पार्टीभित्रका नेताहरूको बिचमा दोस्रो तहका नेताहरूको बिचमा प्रतिस्पर्धा छैन भने यस्तो होइन प्रतिस्पर्धा हुनसक्छ तर
अहिले नै ती 10 वर्ष पछाडीका 5 वर्ष पछाडीका विषयवस्तुहरू उछालेर नेकपा एमाले भित्र चाहिँ एकता छैन, नेकपा एमाले भित्र नेतृत्वमा समस्या छ भन्ने जुन भाष्य खडा गर्न खोजिएको छ नि त्यो सरासर गलत हो। नेकपा एक डिक्का छ, नेकपा एमाले भित्र विचारमा एकता छ, संगठनात्मक एकता छ, लयमा पार्टी हिँडेको छ। हिजो नेकपाकालीन समयमा जुन खालको समस्याहरू देखिएको थियो नि त्यो सबै समस्याहरूलाई समाधान गरेर प्रदेश अधिवेशन, जिल्ला अधिवेशन, अब पालिका अधिवेशन गर्दैछौँ हामी, ती सबै कुराबाट बिस्तारै पार्टी अब पुरानै लयमा होइन जुन नेकपा एमाले सबभन्दा राम्रो लय पक्रिएको पार्टी भन्ने जुन विगतमा स्थापित मानक हो नि त्यही मानकलाई चाहिँ पक्रिने गरी पुरानै लयमा छ। त्यस कारण यो नेतृत्वको विषयमा चाहिँ समस्या छ भन्ने मलाई लाग्दैन। अब अर्को आइराख्यो अहिले प्रसङ्ग के पनि आइराखेको छ भने जस्तो पूर्व राष्ट्रपतिको हुँदै गरेको चीन भ्रमणलाई सँग जोडेर यो चाहिँ चीन भ्रमणको साथसाथमा र अहिले फेरि त्यो सदस्यता नवीकरण यो दुइटै विषयमा यहाँले त्यो सदस्यता नवीकरणमा एमाले होइन भनिसकेका छ तर त्यसलाई पनि जोडेर चर्चा चाहिँ के भने अर्को प्रसङ्ग जस्तो उहाँलाई चाहिँ अहिलेकै केपी ओलीको नेतृत्वमा भयो भने चाहिँ त्यो नेकपा बिउताउनुसम्मको रोडम्यापमा जान नसकिने र यदि पूर्व राष्ट्रपतिले नेकपा एमालेको नेतृत्व गर्नुभयो भने त्यसपछि चाहिँ नेकपाकालीन जुन वामपन्थीहरूको कम्युनिस्टहरूको एकताबद्ध जुन थियो त्यो स्थितिमा पुग्नको लागि पनि त्यसको तयारी स्वरूप पनि यो काम भइरहेको छ एमाले भित्र त्यो पनि सशक्त रूपमा अगाडि बढिरहेको छ भन्ने छ कि यो चाहिँ हो कि होइन के हो। अब मलाई के लाग्छ भने नि अब एउटा समीक्षा पार्टीभित्र र कम समग्र वामपन्थी आन्दोलनभित्र के हुन जरुरी छ भने हिजो हामीले नेकपा बनायौँ नि तर नेकपा त लामो समय टिक्न सकेन नि हो त्यसको गम्भीर समीक्षा नगरिकन हो अनि पार्टीहरू बिच अब फेरि तिनै पार्टीहरू बिचमा भोलि चाहिँ कपाल कल्पित हिसाबले फेरि नेकपा बन्न सक्छ त्यस कारण त्यो बिउताउने प्रयास हो भन्ने कुरा चाहिँ म यो कुरामा मलाई विश्वास लाग्दैन किनभने अहिलेको हाम्रो मेन उद्देश्य भनेको बलियो नेकपा एमाले बनाउने भन्ने हो। बलियो नेकपा एमाले बिना राष्ट्रमा थायित्व पनि नहुने भयो, देशको समृद्धिको यात्रा पनि अगाडि नबढ्ने भयो र भोलि वामपन्थीहरूको बिचमा चाहिँ ध्रुवीकरण गर्नु पर्यो भने पनि भोलि बलियो नेकपा एमाले बिना त्यो ध्रुवीकरण सम्भव छैन भन्ने हाम्रो निष्कर्ष हो। त्यस कारणले आज नै अहिले नै नेकपा बिउताउने कुराका निम्ति अथवा त्यो लिडरसिप खोजीका निम्ति यो कोसिस भएको भन्ने मलाई लाग्दैन। यो आफ्ना आफ्ना व्याख्याहरू चाहिँ हुन सक्छन्, अब विभिन्न जोड कोणबाट के कोणबाट व्याख्या गर्दाखेरि चाहिँ अथवा चर्चा गर्दाखेरि चाहिँ त्यो त्यसलाई पुष्टि गर्न सकिन्छ भनेर चाहिँ त्यो कथन र चिएका कुराहरू चाहिँ हुनसक्छन्, तर यसमा मलाई सत्यता छ भन्ने चाहिँ लाग्दैन। आजको हाम्रो एकसूत्रीय मिसन भनेको पार्टीले फैसला गरेको कुरा के हो भने मिसन 84 जुन हामीले भनेका छौँ र बलियो राष्ट्रिय शक्ति नेकपा एमाले भनेका छौँ र हामीले अहिले अगाडि सारेको कुरा के हो भने नेकपा एमालेलाई खास गरिकन यी विगतका धेरै निर्वाचनको श्रृङ्खला हेर्दाखेरि नेपालको राजनीतिक इतिहास हेर्दाखेरि नेपाली कङ्ग्रेसले दुईपटक बहुमत प्राप्त हासिल गर्यो तर उसले त्यो सदुपयोग गर्न सकेन, बहुमत खेर गयो। तर नेकपा एमालेलाई आजसम्म त्यसरी स्ट्रङ बहुमत दिइएको छैन। अब बलियो राष्ट्रिय शक्ति नेकपा एमाले बनाउने, आगामी निर्वाचनमा नेकपा एमालेलाई बहुमत हासिल गर्ने ठाउँमा पुर्याउने अनि बल्ल त्यसको जगमा हामी अरू फर्दर काम गर्न सक्छौँ, देशको समृद्धिको यात्रा पनि त्यसबाट हुनसक्छ, देशमा राजनीतिक स्थायित्व त्यसपछि हुनसक्छ, त्यस पछाडि कम्युनिस्टहरूको बिचको चाहिँ वामपन्थीहरूको बिचको ध्रुवीकरणको कुरा रहेछ भने पनि सम्भव रहेछ भने पनि आजका बिन्दुहरूसम्मका सबैका रियलाइजेसन कुराहरू एक ठाउँमा आयो भने हाम्रो बुझाइहरूमा समरूपता देखियो भने कार्यशैलीमा समरूपता देखियो भने संगठनात्मक लयमा एकरूपता देखियो भने कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा एकरूपता देखियो भने हुन सक्दैन भन्ने ठाउँमा चाहिँ छैन म। वामपन्थीहरूको बिचको सहकार्य हुनसक्छ, अन्तिमसम्म त्यो एकतामा बदलिनु पनि सक्छ तर आजको बिन्दुमा त्यो सम्भव छैन। अब अहिले राष्ट्रपति पूर्व राष्ट्रपति पार्टी राजनीति फेरि गर्ने नगर्ने त्यो एउटा सैद्धान्तिक प्रश्न कि यहाँले त्यो अहिलेको चर्चाको विषयमा त बताइसक्नु भएको छ। सैद्धान्तिक रूपमा चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्कनु उचित कि अनुचित भन्ने कोणबाट पनि बहस भयो, यहाँलाई चाहिँ के लाग्छ? अब यसमा मलाई के लाग्छ भने नि अब यो तिन चारवटा कुरा हेर्नुपर्छ। यसमा एउटा कुरा राष्ट्रपति भएर अभिभावकत्वको रोलमा पुगिसक्नु भएको सम्मानित व्यक्तित्वलाई पार्टीको सक्रिय राजनीतिमा फर्कनका निम्ति नेपालको संविधानले के भन्छ एउटा त्यो पाटो हेर्नुपर्छ एक। दोस्रो पार्टीको विधानले के भन्छ दोस्रो त्यो पाटो हेर्नुपर्छ। तेस्रो आम कार्यकर्ता पङ्क्ति त्यो कुनै व्यक्तिको चाहनाको कुरा मात्रै होइन आम कार्यकर्ता पङ्क्तिहरू के चाहन्छन् के भन्छन् उनको अभिमत के छ भन्ने कुराको विश्लेषण गर्नुपर्छ। तेस्रो चौथो अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् यसरी हेड अफ द नेसन हेड अफ द गभर्मेन्ट मात्रै होइन हेड अफ द नेसन भइसकेका व्यक्तिहरू पार्टी राजनीतिमा फर्केको नफर्केको अन्तर्राष्ट्रिय अभ्यास के छ त्यो कुराको अभ्यास हेर्नुपर्छ। चौथो पाँचौँ र उहाँको आफ्नै व्यक्तिगत विचारमा पनि अब फर्किनुहुन्छ कि हुन्न भन्ने चाहिँ निर्भर भन्ने
कुरा स्वयं निर्धारण उहाँ आफैले गर्नुपर्छ भन्ने लाग्छ. यी पाँचवटा कुराको चाहिँ पेरिफेरीमा अझ यी पाँचवटा कुराको चाहिँ एन्सरमा चाहिँ उहाँ फर्किने नफर्कने भन्ने कुरा निर्धारण हुन्छ भन्ने लाग्छ. आज नै हजुर आज नै मेरो बुझाइमा अब उहाँ जवाफ दिनु पर्यो भने यी प्रश्नको जुन प्यारामिटर यहाँले निर्धारण गर्नुभयो त्यसमा राख्दाखेरि चाहिँ अहिले के देख्नुहुन्छ उहाँ चाहिँ फेरि पार्टी राजनीतिमा फर्कन सक्ने सम्भावना के छ? किनकि यहाँहरूको त्यो हिजोको जुन सङ्गठनात्मक सचिवले जुन आउनुभयो त्यहाँ पनि अभिभावकत्वको कुरा पनि त्यहाँ व्यक्त गरिया छ होइन सक्रिय राजनीतिको कुरा त्यो हेर्दै गर्दाखेरि फेरि हो कि उहाँ चाहिँ ढिलो चाँडो पार्टीमा आएर नेतृत्व नै प्रदान गर्ने त्यो सम्मको पनि एमाले पङ्क्तिबाट तयारी भइराख्या हो कि भन्ने खालको कुरा पनि छ. तपाईँलाई चाहिँ के लाग्छ? अब मैले अघि नै समराइज गरिसकेँ भने पाँचवटा पोइन्टबाट हेर्दाखेरि अन्तिम विश्लेषणमा उहाँलाई के गर्नु ठिक छ भन्ने लाग्छ. आफ्नो पनि जजमेन्टको कुरा हुन्छ नि यो प्रश्नको जवाफ तपाईँहरू स्वागत गर्नको लागि तयार हुनुहुन्छ होइन उहाँकै पल्टामा छोड्छु. यी विश्लेषण गरौँ त्यसले पार्टी पङ्क्तिमा के प्रभाव पार्छ हेरौँ होइन अन्तर्राष्ट्रिय अभ्यासको बाट चाहिँ हाम्रो पार्टी पङ्क्तिमा के असर गर्न सक्छ हेरौँ त्यसबाट उब्जनी हुनसक्ने प्रश्नहरूको सामना गर्ने गरी होइन हामी तयार हुन सक्छौँ कि सक्दैनौँ त्यो कुरा हेरौँ त्यसपछिको जगमा अनि अलि पछाडिको कुरा भएको हुनाले अहिले नै यो निष्कर्षमा पुग्नु हतारो हुन्छ भन्ने लाग्छ मलाई. एकछिन विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँलाई यो अहिलेको बहसबाट बाहिर राखेर अर्को कुनै राष्ट्रपति पूर्व राष्ट्रपति जस्तै कङ्ग्रेसबाट पनि हुनुभयो उहाँकै हकमा यस्तै कुराहरू आएको भए चाहिँ एउटा तपाईँ हेर्दै गर्दाखेरि चाहिँ त्यो कतिको स्वाभाविक ठान्नुहुन्थ्यो एमालेको हकमा एकछिन छोडेर यो विषयमा चाहिँ? अब मेरो व्यक्तिगत भ्यूको कुरा गर्नुहुन्छ भने अब अभिभावकीय रोल देशकै अभिभावकीय रोलमा पुगिसक्नुभएको सम्मानित व्यक्तिहरू होइन एउटा पार्टीको चाहिँ लिडरको रूपमा आउने कुरा होइन त्यति धेरै उपयुक्त हुन्न कि भन्ने लाग्छ. हुन्न कि मात्र क्वेसन ठिक छ यति बेला पालो किनकि हुन्छ कि भन्नेमा नि त जान सक्छ परिस्थितिले हुन्छ कि भन्नेमा नि जान सक्छ नि आजको दिनमा सोच्दाखेरि हुन्न कि त्यो चाहना होइन कि भन्ने क्वेसन मेरो मनमा छ. ठिक छ यति बेला पालो भएको छ विश्रामको विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ. विश्रामपछि छ प्रश्नमा पुनः स्वागत छ. विश्रामभन्दा अगाडि हामी पूर्व राष्ट्रपतिको विषयमा चर्चा गरिराखेका थियौँ. अब चाहिँ नेकपा एमालेको विषयमा अहिले नेकपा एमाले एकातर्फ सरकारमा पनि रहने बजेटको पनि विरोध गर्ने बाहिर सरकारको काम कारवाही पनि ठिक भएन भनेर आलोचना पनि गर्ने अब यसलाई चाहिँ प्रतिपक्षले कसरी लिइराखेको छ भने यो चाहिँ सरकारमा बस्ने त्यहाँ बसेर जति पनि फाइदा लिनुपर्छ त्यो पनि लिने र सरकारको चाहिँ यदि अपजस कुनै आउँछ भने त्योबाट बस्नको लागि एमाले बडो चतुराईपूर्वक यो काम गरिराखेको छ भन्ने कोडबाट मान्छे विश्लेषण गरिराखेको छ प्रतिपक्षले त्यसरी राखेको छ यथार्थ के हो बताइदिनुहोस् त. अब तपाईँले प्रतिपक्षीको प्रश्न सोध्नुभयो होइन तपाईँको आफ्नै प्रश्न भन्दा पनि प्रतिपक्षीले यसो भनेको छ भनेर सोध्नुभयो त्यही भएर अब मलाई के लाग्छ भने अहिले नेकपा यो सरकारमा नेकपा एमाले मुख्य कम्पोनेन्ट हो किनकि यो सरकार निर्माणको लागि नेकपा एमाले महत्त्वपूर्ण भूमिका खेलेको छ र राष्ट्रिय राजनीतिमा पनि अघिल्लो गठबन्धनको सरकार तोडिएर यो सरकार बनिसके पछाडि केही मानिसहरूमा उत्साह केही मानिसहरूमा चाहिँ अब यो सरकारले केही गर्न सक्छ है हुटुटी गर्ने काम गर्ने मनसाय भएकाहरूको चाहिँ सरकार बनेको छ भनेर एउटा पोजिटिभ भाइ पनि निर्माण भएको छ. त्यस कारणले मलाई प्रिन्सिपल्ली के लाग्छ भने नि प्रिन्सिपल्ली चाहिँ नेकपा एमाले यो सरकारले लिएर आएका नीति कार्यक्रम बजेटको विरुद्धमा छ भन्ने मलाई लाग्दैन मेरो आफ्नो पर्सनल कुरा र पार्टी त्यसको विरुद्धमा छैन पनि तर जहाँसम्म अब इन प्र्याक्टिसमा जाँदाखेरिको कुरामा अब मैले यसो सुन्छु संसदमा सांसदहरूले उठाएका विषयवस्तुहरू सुन्छु जुन विषयमा बहस केन्द्रित हुनुपर्ने हो संसदहरूको तहबाट जुन लेभलबाट त्यहाँ बहस छिड्नुपर्ने हो मलाई त त्यो त्यो लेभलबाट त्यहाँ बहस छिडिएकै लाग्दैन होइन पहिलो कुरा कुनै पनि सांसद एमाले होस् कि कङ्ग्रेस मलाई त्यस्तो लाग्दैन है किनभने राष्ट्रिय समस्याहरू एकातिर छन् जुन हामीले नीतिगत हिसाबले धेरै कुरामा चाहिँ दिशानिर्देश गर्नुपर्ने हो समस्याहरू एकातिर थुप्रिएर बस्ने हाम्रा चाहिँ सांसदहरूको चाहिँ बोलाइ गराई व्यवहार त्यहाँको अभिव्यक्तिहरू अर्कोतिर भइरहेको जस्तो देख्छु म एक पहिलो कुरा. दोस्रो कुरा बजेटको कुरा जुन तपाईँले अघि ल्याउनु भयो बजेट बनाउने र बजेट वितरणको सन्दर्भमा एउटा प्रिन्सिपल बनाएर नीति बनाएर हामी अगाडि बढ्नुपर्छ र हामी त्यसमा चुकेका छौँ भन्ने लाग्छ चाहे अहिले सरकार चाहिँ यो सरकार भन्नुहोस् हामीले तीन तहका सरकार भनेका छौँ नि यो त केन्द्रीय सरकारको बजेट हो त्यस कारण केन्द्रीय सरकारको बजेटमा पनि लाख लाखका योजना अनि केवल एक करोडका मात्रै योजनाहरू राखेर टुक्रै योजनाहरू हालियो भने हामीले हाम्रो सङ्घीयताको अभ्यासलाई राम्रोसँग अवलम्बन गर्न सकेनौँ भन्ने कुराको स्वीकारोक्ति हो त्यो कुरा. त्यो कुरा गलत छ भन्ने लाग्छ मलाई प्रिन्सिपलको कुरा भन्दैछु मैले किनभने लाखका योजना करोडका योजना केन्द्रीय बजेटहरूमा रहनु हुँदैन. यदि हामीले दिने बजेटको सन्दर्भमा चाहिँ हामीले प्रदेश प्रदेशलाई एकमुष्ट बजेट दिन सक्छौँ
स्थानीय तहहरूलाई एकमुष्ट बजेट दिन सक्छौँ अनि त्यहाँ प्राथमिकताका आधारमा योजनाहरू छनौट गर्ने त्यो एउटा सिस्टम डेभलप गरेर किनकि यो ठाउँमा बजेट पऱ्यो यो ठाउँमा बजेट परेन यो चाहिँ मन्त्रीको चाहिँ यो एउटा क्षेत्रमा मात्रै बजेट पऱ्यो सांसदको शक्तिशाली सांसदको यो क्षेत्रमा मात्रै बजेट पऱ्यो भन्ने कुराको अन्त्य त्यसरी गर्न सकिन्छ भन्ने लाग्छ किनकि हामीले बजेट निर्माणको जे प्रिन्सिपल बनाएका छौँ नि जस्तो केही योजनाहरू मलाई जे लाग्यो म पावरमा छु त्यसकारण तलबाट कुनै त्यो माग पनि छैन आवश्यकता पनि होइन खुट्टा हालिदिने त्यो त गलत हो जसले गरी पनि गलत हो किनकि विकास भनेको चाहिँ त्यो योजनाबद्ध विकास हुनुपर्छ त्यो विकासमा चाहिँ त्यो समानुपातिक खालको चाहिँ डिस्ट्रिब्युसन हुनुपर्छ बजेट त्यस कारणले कतिपय सांसदहरूले यसमा उठाएका जुन प्रिन्सिपल कुरा छन् नि म सहमत छु त्यसमा किनभने हामीले राम्रो प्रिन्सिपल निर्माण गर्नुपर्छ अब यो कुरा भनिराख्दाखेरि फेरि मैले अहिलेको सरकारको विरोध गरेको त होइन नि मैले अघि नै भने यो सरकार ऐतिहासिक आवश्यकताका आधारमा निर्माण भएको हो यसले रिजल्ट दिनुपर्छ यसले राम्रो बजेट ल्याउनुपर्छ बजेट ल्याउँदाखेरि पनि आम जनतामा आशा जगाउने गरी बजेट ल्याउनुपर्छ प्रिन्सिपल कुरा यही हो अब त्यसमा त्रुटि भएका छन् त्यसमा कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याउनुपर्छ अब हुन त हाम्रो अहिले संसदीय अध्यक्ष के देखिन्छ भने जति बहस गरे पनि त्यो नसोचिने जे आयो होइन त्यो टुङ्गिएर आयो त्यसमा कमाएर फुल स्टप पनि चेन्ज नहुने भन्ने जे प्र्याक्टिस देखिन्छ त्यसमा पनि रिथिङ गर्न जरुरी हो कि जस्तो लाग्छ मलाई त्यस कारणले हाम्रो विकासप्रतिको दृष्टिकोण होइन हाम्रा बजेट निर्माणका शैली हाम्रा योजनाहरू तर्जुमा र योजना छनौट र त्यसलाई प्राथमिकरण गर्ने विषयमा चाहिँ एकमत हुनुपर्ने कुरामा जस्तो मान्नुहोस् न जुनसुकै पार्टीको सांसद आए पनि कुनै निर्वाचन क्षेत्रका योजना छनौटबाट प्राथमिकरण त चेन्ज हुन जरुरी छैन नि छ र न्यूनतम आवश्यकता के हुन् भन्ने कुराको निर्धारण गर्ने हो भने कुनै पालिकामा न्यूनतम आवश्यकता कुरा के हो जुन प्राथमिकता कतै न कतै हामीसँग स्रोत साधनको त एउटा सीमितता छ त्यो हुँदै पनि हामीले फेरि के काम त गर्नुपर्ने छ त्यसको उच्चतम प्रयोग कसरी गर्ने विवेकपूर्ण प्रयोग कसरी गर्ने भन्ने प्रश्न छ यो सबैले सबै नेताहरूले यो बाहिर भन्दै गर्दाखेरि राख्नुहुन्छ तर सत्तामा पुगिसकेपछि अथवा प्रधानमन्त्रीकै कुर्सीमा त्यो पुग्दै गर्दाखेरि उहाँ जति बेला चाहिँ डिसिजन मेकिङ लेभलमा हुनुहुन्छ त्यति बेला चाहिँ उहाँहरूलाई माथि फेरि यही प्रश्न उहाँहरूमाथि उठिराखेको हुन्छ कि किन हुँदो रहेछ यो कारण के रहेछ हो त्यही भएर बाहिर चाहिँ जे बहस गरिन्छ र हामीले नीतिगत कुरामा जे जोड दिइन्छ नि त्यो जिम्मेवारीमा पुगिसकेपछि त्यसैलाई कारण गर्न जोड दिनुपर्छ कि मलाई यो प्रेसर आयो मैले यो प्रेसर ठेक्न सकिनँ अथवा मेरो आवश्यकता यो ठाने मेरो व्यक्तिगत जजमेन्टले यो भन्यो भन्ने कुराको भन्दा पनि हामीलाई ब्रोडर नीतिगत गाइडलाइनले के भनेको छ हाम्रा कमन अन्डरस्ट्यान्डिङले के भनेको छ हाम्रा न्यूनतम साझा कार्यक्रमले के भनेको छ हाम्रा चाहिँ प्राथमिकताहरूले के भनेको छ हामी यो बोर्डर लाइनलाई क्रस गर्दैनौँ है भन्ने कुराको साझा कमिटमेन्ट भयो भने जोसुकै आउँदाखेरि पनि कस्तो हुन्छ भनौँ न तपाईँ आउनुभयो सरकारमा तपाईँले एक थरी हिसाबले बजेट लिएर आउनुभयो अनि तपाईँको सरकार ढल्यो अनि म नेतृत्वमा आएँ अनि तपाईँले लिएर आएको प्याटर्न नै 100% गलत हुने यस्तो अभ्यास गरियो भने हामी शून्यतामा पुग्दैनौँ हो नीतिगत पोलिसी कन्सिस्टेन्सी भन्छ कि पोलिसी कन्सिस्टेन्सी नहुने अनि त्यसले गर्दाखेरि के हो भने रिजल्ट प्रोडक्टिभिटी भएन कि भनेको चाहिँ परिणाम चाहिँ त्यो नतिजा चाहिँ राम्रो आएन भनेको अपेक्षाकृत नतिजा आएन अपेक्षाकृत नतिजा नआउनका कारणहरू के हुन् त भने त हामीले त संसदीय अभ्यासका क्रममा बजेटका क्रममा त खोज्नुपर्छ नि जस्तै यसमा चाहिँ नेतृत्वको अयोग्यता वा उहाँहरूले चाहिँ त्यो विषयवस्तुप्रतिको त्यो गम्भीरता नभएको वा अलि बेप्रवाह भएको वा उहाँहरूलाई यस्तो खालको दबाब आउँछ कि उहाँहरू चाहिँ त्यो सत्तामा शक्तिमा बाहिरबाट हेर्दाखेरि जनताको आँखामा चाहिँ उहाँहरू त्यो नीति निर्माण गर्ने डिसिजन मेकिङ लेभलमा भए जस्तो देखि नै निर्णय चाहिँ त्यहाँबाट नभइराखे के हो किन हुन्छ अब मैले अहिले उहाँहरूको चाहिँ नेतृत्वको अयोग्यता भनेर यो टेलिभिजन बहसमा अहिले ठ्याक्कै निचोड निकालेर नभनिहालौँ तर हाम्रा अभ्यासमा कहीँ न कहीँ त्रुटि छ हाम्रो नेतृत्वको बुझाइमा कहीँ न कहीँ त्रुटि छ हाम्रा जे खालका नीतिगत प्रबन्ध हुन् नि त्यसमा कहीँ न कहीँ त्रुटि छ यसलाई हामीले रिभ्यू नगरी हुन्न कस्तो भयो भनौँ न हामीले चाहिँ बारम्बार चेन्ज गऱ्यौँ नि परिवर्तन गऱ्यौँ नि राजनीतिक परिवर्तन ल्यायौँ नि जस 7 सालमा राजनीतिक परिवर्तन भयो 46 सालमा राजनीतिक परिवर्तन भयो 65-63 सालमा राजनीतिक परिवर्तन भयो त्यो राजनीतिक परिवर्तन अनुरूप हामीले हाम्रो सामाजिक सांस्कृतिक व्यवहारहरूलाई परिवर्तन गर्न सकि सकेनौँ हाम्रो आचरणहरूलाई परिवर्तन गर्न सकि सकेनौँ हाम्रो स्थायी सरकार भनिएको छ नि ब्युरोक्रेसी त्यो ब्युरोक्रेसीलाई परिवर्तन अनुकूल बनाउन सकियो सकेनौँ यहाँ त यस्ता धेरै कुराहरू जोडिएका छन् रिजल्टसँग त्यस कारणले यो एउटा बजेट निर्माणको बजेटको कुरा मात्रै होइन यहाँ त नेताहरूले एउटा बजेट एउटा चाहिँ कुरा टिपाउनुहुन्छ अन्तिममा टाइप भएर आउने बेला अर्कै टाइप भएर आउँछ भन्ने पनि सुन्छु म त्यो हुन मिल्छ र मिल्दैन नि त्यस कारणले हो हाम्रा यी चाहिँ परिवर्तनलाई बुझ्ने बुझाइमा एकरूपता नहुनु त्यस अनुरूप हाम्रा व्यवहार आचरण शैली होइन हाम्रा चाहिँ सांस्कृतिक रूपान्तरणका कुराहरू चाहिँ त्यस अनुरूप नहुनु राजनीतिक परिवर्तनलाई टिकाउने गरी आर्थिक सामाजिक परिवर्तनमा ध्यान नदिनु
जुन चाहिँ समृद्धिका चाहिँ योजना एजेन्डाहरू हामीले भनेका छौँ नि राजनीतिक परिवर्तनलाई टेकाउने त चाहिँ समृद्धिको एजेन्डाले हो त्यो समृद्धिको एजेन्डालाई त्यसरी बलियो हिसाबले पक्रन नसक्नु तिनै कुराको प्रतिछाया चाहे अहिलेको बजेटको भन्नुहोस् होइन अनि त्यस पछाडि कस्तो देखिन्छ भने अरे पावर केन्द्रित मानसिकता पोलिटिक्स भनेकै के हो नि पावर हो होइन पावरमा भइसके पछाडि हामीले त्यो मिसयुज भन्छ नि मिसयुज गर्ने मानसिकता को कारण पनि कतिपय यस्तो कुरा भएका छन् नभएका होइनन् अब अहिले त्यो त अथोरिटी हो नि त्यसलाई मिसयुज त गर्न मिल्दैन नि त्यो त जनताले सुम्पेको अथोरिटी हो त्यस कारणले त्यसप्रति न्याय गर्नुपर्छ भन्ने लाग्छ यी विविध धेरै कारण छन् जस्तो लाग्छ मलाई अब अहिले यो सरकारकै विषयमा अर्को प्रश्न राख्छ जस्तो एकातर्फ मन्त्रालयमा पनि बस्ने फेरि अर्कोतर्फ चाहिँ अब हामी चाहिँ राजीनामाको मिति मात्रै राख्न बाँकी छ त्यो पनि कुरा गरिराख्ने एमालेको पनि ठ्याक्कै त्यही राजीनामाको कुरा छैन एक प्रकारको असन्तुष्टि यसले गर्दाखेरि चाहिँ त्यो सरकार सरकारको नेतृत्व त्यो नेतृत्वता लिएर स्थायी जुन संयन्त्र छ कर्मचारी संयन्त्र तत्त मन्त्रालयमा त्यसको तालुक नेतृत्वलाई उनीहरूले बुझ्ने बुझाइ यसमा चाहिँ के असर गर्छ यसले यसले त्यो पर्फर्मेन्समा असर गर्छ कि गर्दैन सायद तपाईँले दुईवटा कुरा एकै ठाउँ हाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राजीनामा चाहिँ खल्ती हालेर बसेको विषय र एमालेको कुरालाई एकै ठाउँ तपाईँले हाल्नु मिल्दैन भन्ने लाग्छ मैले छुट्याउनुपर्छ एकैछिन छुट्याउनुपर्छ भन्ने लाग्छ मलाई के लाग्छ भने नि अब नेपालको राजनीतिमा जुन यो पछिल्लोचोटि पपुलिजम अलि जुन हाबी भयो नि भनेको स्थापित दल र नेतृत्वलाई अलिकति आलोचना गरेर खुइल्याएर शक्तिमा पुगिहाल्ने तर आफूसँग कुनै स्पष्ट दृष्टिकोण नभएका कारण अल्पलमा पर्ने अहिलेको पपुलिजमको हाम्रो नेपालको मुख्य समस्या यही हो हेर्नुहोस् त्यस कारण उहाँहरू अहिले के गर्दा ठिक हुन्छ के गर्दा बेठिक हुन्छ भन्ने कुराको अन्यलमा हुनुहुन्छ भन्ने लाग्छ मलाई यहाँभन्दा थप मेरो टिप्पणी छैन त्यस कारणले ठुलो संरक्षक त अहिले नेकपा एमाले नै भएर बसिरहेको छ हैन यो अहिले गठबन्धन निर्माणको मुख्य चाहिँ शक्ति नेकपा एमाले भएको कारणले यसले सही दिशा दिन सक्छ भन्ने कुराको राजनीतिक बुझाइ भएको कारणले हामी यो गठबन्धनलाई चाहिँ जसरी हुन्छ जोगाउनुपर्छ र यसलाई टिकाउनुपर्छ र राजनीतिक स्थायित्व दिनुपर्छ भन्ने पक्षमा छौँ तर मैले यही कुरा भनिराख्दाखेरि पनि त्यहाँभित्रका राजनीतिक हिसाबका चाहिँ दृष्टिकोणविहीन कुराको हामी पक्षपोषण गर्न सक्दैनौँ भन्न खोजेको त्यहाँभित्र अस्थिर चरित्रको हामी पक्षपोषण गर्न सक्दैनौँ जहाँसम्म अब तपाईँले जोडिहाल्नुभयो केही गर्ने हुटुटी भएकाहरूको सरकार निर्माण गऱ्यौँ भने हामीले तर देख्दाखेरि बाहिर केही गर्ने हुटुटी भएको जस्तो देखिने तर म जोड्न चाहन्छु गृह मन्त्रालयको नेतृत्व यदि गलत कुराको ढाकछोप गर्नका निम्ति चाहिएको हो भने त्यो कुरा समर्थन गर्न सकिन्न नि त रिजल्ट दिनका निम्ति चाहिएको ओके आम जनतामा डेलिभरी दिनका निम्ति चाहिएको ओके नेकपा एमाले त्यो कुरालाई समर्थन गरेको हो जनतामा डेलिभरी चाहिएको छ त्यस कारण त्यहाँ बसेर डेलिभरीको काम गर तर त्यहाँभित्र बसेर कानुन मिच्ने काम गर भन्ने कुराको निम्ति नेकपा एमाले सपोर्ट गरेको होइन हामी गर्दा पनि गर्दैनौँ त्यस्तो कुराको सन्दर्भमा किनभने त्यस कारण हामी रिजल्ट ओरिएन्टेड काम चाहेको हुनाले अहिलेको यो गठबन्धन निर्माण गरेको हुनाले म यो गठबन्धनमै रहेका चाहिँ दलहरूलाई पनि त्यो दोधारमा नरहिकन रिजल्ट दिने गरी काम गर्नका निम्ति र यो शक्तिलाई हत्याएर आफ्ना केही गलत कुरा झाकछोप गर्न सकिन्छ भन्ने कुराको सन्दर्भमा पनि अब यदि त्यस्तो भयो त्यो कोसिस गरियो भने त्यसले स्वयं दुर्घटनामा परिन्छ स्वयं पार्टी जसले त्यो ढाकछोप गर्न खोज्छ होइन जसले त्यसको मिसयुज गर्न सक्छ उही पार्टी दुर्घटना पर्छ त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा यति नै भन्नु लाग्छ यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता रश्मि आचार्य उहाँसँग आज हामीले समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ न्युज 24 हेर्दै रहनुहोला नमस्कार